अब हामी अपरेशन्स अन म्याट्रिसेस डिस्कस गरौँ। यहाँ चाहिँ हामी के सिक्नेवाला छौँ यो अपरेसन भन्दाखेरि एडिसन अफ म्याट्रिसेस, मल्टिप्लिकेसन अफ ए म्याट्रिक्स बाई अ स्केलर, डिफरेन्स एन्ड मल्टिप्लिकेसन अफ म्याट्रिसेस यति सिक्छौँ। सबसे पहिला अब हामी एडिसन अफ म्याट्रिसेस सिकौँ। दुईटा म्याट्रिक्स चाहिँ अब हामी कसरी जोडिँदो रहेछ। सपोज फतिमाकोमा दुईटा फ्याक्ट्रिज छ अरे, एउटा ए मा छ अर्को बी मा छ। Each factory produces sports shoes for boys and girls in 3 different price categories labeled 1, 2 and 3. The quantities produced by each factory are represented as matrix given below. अब यसरी रिप्रेजेन्ट गरेको छ। फ्याक्ट्री ए को बोइज को यी यसरी दिएको छ, गर्ल्स को यी यसरी दिएको छ। ओके, क्याटेगोराइज चाहिँ लेभल्ड 1, लेभल 2, लेभल 3 गरेर गरेको छ। सिमिलरली एट फ्याक्ट्री बी मा बोइज को लागि स्पोर्ट्स सूहरू यी यति छ र गर्ल्स को लागि यी यति छ र यसमा क्याटेगोराइज चाहिँ लेभल 1 यो भयो लेभल 2, यो भयो लेभल 3। सपोज फतिमा wants to know the total production of sports shoes in each price category, then the total production in category 1 for boys कति भयो, for girls कति भयो 60 plus 50। in category 2 boys को भयो 75 plus 70, girls को लागि भयो 65 plus 55। in category 3 boys को लागि 90 plus 75, girls को लागि भयो 85 plus 75। This can be expressed in the matrix form as यी यसरी matrix form मा पनि एक्सप्रेस गरेको छ। तिमीले नोटिस गर्यो होला लेभल 1 मा बोइज को फ्याक्ट्री ए बाट 80 थियो, फ्याक्ट्री बी बाट 90 थियो। सो टोटल बोइज को कति भयो स्पोर्ट्स शू 80 प्लस 90 र गर्ल्स को कति थियो, फ्याक्ट्री ए मा 60, फ्याक्ट्री बी मा कति थियो 50। सो गर्ल्स को कति भयो 60 प्लस 50 लेभल 1 मा। त्यसरी नै लेभल 2 मा 75 plus 70 for boys, 65 plus 55 for girls. Level 3 मा 90 plus 75 for boys, 85 plus 75 for girls. र यो हामीले जोड्यौं। कसरी जोड्यौं भन्दाखेरि 80 चाहिँ 90 सँग जोडिनु, 60 चाहिँ 50 सँग जोडिनु, 75 चाहिँ 70 सँग जोडिनु। यसरी corresponding element of the two matrices जोडिँदाखेरि चाहिँ एउटा नम्बर आउँछ। यी योहरू हो त्यो नम्बरहरू। र यो न्यू म्याट्रिक्स चाहिँ के रहेछ भन्दा चाहिँ सम अफ द टू म्याट्रिसेस। र हामीले के अब्जर्भ गर्यो भने सम अफ द टू म्याट्रिसेस चाहिँ के रहेछ भन्दा चाहिँ म्याट्रिक्स नै रहेछ, तर कसरी पाएको भन्दाखेरि एडिङ द करस्पोन्डिङ एलिमेन्ट्स अफ द गिवन म्याट्रिसेस। र हामीले अर्को कुरो पनि नोटिस गर्यौं, दुईटा म्याट्रिक्सको चाहिँ अर्डरहरू चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ। अब यहाँ हेर म्याट्रिक्स ए दिएको छ हाम्रोमा 2/3 म्याट्रिक्स रहेछ, म्याट्रिक्स बी दिएको छ है, यो पनि कस्तो छ 2/3 म्याट्रिक्स नै छ। ओके, किनभने मैले अघि भने दुईटा म्याट्रिक्स यदि हामी जोड्न चाहन्छौँ भने त्यो दुईटा म्याट्रिक्सको अर्डरहरू के हुनुपर्छ, एउटै हुनुपर्छ। करस्पोन्डिङ इन्ट्रिजहरू जोडेको, जस्तै A11 यहाँको कन्सिडर गर्यो भने यताको B12 गर्नु हुँदैन, B13 कन्सिडर गर्नु हुँदैन, B21 कन्सिडर गर्नु हुँदैन। कुन चाहिँ गर्नु पर्यो, B11 नै। अब A12 यहाँको इन्ट्रिज कन्सिडर गर्यो भने यहाँको B12 नै गर्नु पर्यो, अरु गर्नु हुँदैन। करस्पोन्डिङ। ओके, सो के भयो जोड्दा A11 प्लस B11, A12 प्लस B12, A13 प्लस B13, A21 प्लस B21, A22 plus B22, A23 plus B23। ओके, सो यो चाहिँ भयो सम अफ द टू म्याट्रिक्स। अब सिधै भन्नु भने कुनै पनि दुईटा म्याट्रिक्स जोड्नु हो भने करस्पोन्डिङ एन्ट्रिजहरू जोडिदेऊ, बस भइगयो। अब जेनरली कुरा गर्दा ए म्याट्रिक्स यो भयो, बी म्याट्रिक्स यो भयो र अर्डर अफ द म्याट्रिक्स चाहिँ सपोज मानिलियो m/n छ भने सम अफ द टू म्याट्रिक्स ए एन्ड बी लाई चाहिँ कसरी डिफाइन गर्छ भने चाहिँ सी अरे सपोज त्यो म्याट्रिक्स चाहिँ यो हो, जहाँ चाहिँ यो जुन इन्ट्री छ
यो जुन CIJ भन्ने जुन इन्ट्री छ त्यो चाहिँ AIJ प्लस BIJ हुनु पर्यो। ओके, फर अल पोसिबल भ्याल्युज अफ I and J। तिमीले याद गर्यो होला यो जुन IJ भन्ने पोजिसन छ फर्स्ट म्याट्रिक्सको पनि त्यही पोजिसनको लिनु पर्यो इन्ट्रिजहरु, सेकेन्ड म्याट्रिक्सको पनि त्यही पोजिसनको इन्ट्रिज लिनु पर्यो। ओके, र त्यही पोजिसनको इन्ट्रिजहरु फर्स्ट र सेकेन्ड म्याट्रिक्सबाट लिँदाखेरि त्यही पोजिसनमा जुन चाहिँ सम गरेर आएको इन्ट्री हुन्छ। अब एउटा कुरा हामीले याद गर्नुपर्छ, यदि A र B सेम अर्डरको छैन भने you cannot find A plus B. That means you cannot define A plus B. So, कुनै पनि दुईटा म्याट्रिक्स यदि तिमीहरू जोड्नु चाहन्छौ भने order should be same. If they have the different orders, then sum cannot be defined. Suppose for example, A को matrix यो छ, B को matrix यो छ. They are of different orders. See, this is of order 2 and this is of order 2 by 3. Then A plus B is not defined. Actually, हामीले observe गर्नु सक्छौं, addition of matrices, it is an example of binary operation on the set of matrices of the same order. अब हामी डिस्कस गरौं multiplication of a matrix by a scalar. भनेपछि कुनै पनि एउटा म्याट्रिक्सलाई हामी कुनै एउटा स्केलर ले गुणा गर्यो भने के हुँदो रहेछ? Now suppose that Fatima has doubled the production at a factory A in all categories. Previously के थियो? यो थियो उसको प्रोडक्सन, र अहिले चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ डबल गर्दियो। भनेपछि अघिको जुन प्रोडक्सनहरु थियो त्यसलाई डबल मतलब इन्टु 2 गर्दियो र त्यसलाई चाहिँ म्याट्रिक्स फर्ममा यसरी लेखियो। भनेपछि सबै डबल भयो। अब यो र हामीले के अब्जर्भ गरे त भन्दाखेरि the new matrix is obtained by multiplying each element of the previous matrix by 2. So याद गरियो होला नानीहरुले, जति पनि इन्ट्रिज थियो सबै 2 ले मल्टिप्लाई भएको छ यहाँ। र यसलाई इन जनरली हामी भन्नु पर्दा मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाइ स्केलर चाहिँ वास्तविकमा के रहेछ भन्दाखेरि चाहिँ यो हाम्रो म्याट्रिक्स भयो र यसलाई चाहिँ हामी के भन्ने स्केलरले गुणा गर्न चाहन्छौं। त्यति बेला हामी के ए भन्ने पाउँछौं र त्यो चाहिँ के हो? एनदर म्याट्रिक्स हो जुन चाहिँ कसरी पाएको भन्दाखेरि बाइ मल्टिप्लाइङ इच एलिमेन्ट अफ ए बाइ द स्केलर के। अब अर्को तरिकाले भन्नु हो भने के ए भनेको के हो? के ए भनेको यो हो, एक्सप्रेसन हो, म्याट्रिक्सको एक्सप्रेसन, र यो जुन म्याट्रिक्सको इच इन्ट्रीहरु छ सबै के ले गुणा गरेको छ। भनेपछि ijth element of ka is nothing but multiplication of each entry aij by k for all possible values of I and j. अब जस्तै इक्जाम्पल छ, a भन्ने यो म्याट्रिक्स छ। सपोज यो a भन्ने म्याट्रिक्सले 3 ले गुणा गर्यो भने यसरी 3 लेखियो, अन्त त्यहाँदेखि यो सबै के हो? a हो, र 3 चाहिँ इच इन्ट्रीजलाई के गरेको छ? गुणा गरेको छ। सो याद गर्नु नानी हो, कुनै पनि म्याट्रिक्स तिमीलाई कुनै पनि नम्बरले गुणा गर्छौ भने भित्रको सबै इन्ट्रिजहरु के हुन्छ? मल्टिप्लाई हुन्छ। अब हामी नेगेटिभ अफ ए म्याट्रिक्स डिस्कस गरौँ, सजिलो छ। नेगेटिभ अफ ए म्याट्रिक्स चाहिँ कसरी डिनोट गर्छ भने सपोज हाम्रोमा म्याट्रिक्स ए छ भने नेगेटिभ अफ म्याट्रिक्स चाहिँ के ले डिनोट गर्छ? माइनस ए। र कसरी डिफाइन गर्छ? माइनस ए भनेको चाहिँ त्यही ए भन्ने म्याट्रिक्सलाई चाहिँ -1 भन्ने स्केलरले गुणा गरेको भनेर बुझ्नु पर्यो। अब जस्तै इक्जाम्पलमा लियौं, a भनेको यो म्याट्रिक्स भयो, माइनस a भनेको चाहिँ के हो भन्दा चाहिँ यो जुन a म्याट्रिक्स छ -1 ले गुणा गरेको भनेर बुझ्नु पर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ माइनस a भनेको के हो? -1 इन्टु a, -1 इन्टु a भनेको यो म्याट्रिक्स हो। नाउ इच इन्ट्रिज चाहिँ -1 ले गुणा गरिएको छ, and this is nothing but the negative of a. अब difference of matrices के रहेछ भन्दा if a is equal to this matrix and b is equal to this matrix are the two matrices of the same order. याद गर नानी हो, order should be same. डिफरेन्स चाहिँ कसरी डिनोट गर्दो रहेछ भन्दा चाहिँ a minus b, र यसलाई चाहिँ कसरी डिफाइन गरेको रहेछ भन्दाखेरि सपोज a minus b चाहिँ d हो भने त्यसको इन्ट्रिजहरु dij भयो,
र त्यो डीआईजे चाहिँ कसरी पाएको भन्दा चाहिँ एआईजे माइनस बीआईजे, द्याट मिन्स फर्स्ट म्याट्रिक्सको इन्ट्री माइनस सेकेन्ड म्याट्रिक्सको इन्ट्री, तर पोजिसन चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। त्यसो गर्दा त्यही पोजिसनको इन्ट्री चाहिँ हामी डिफरेन्समा पनि पाउँछौँ। द्याट मिन्स डी भनेको के हो, ए माइनस बी, र त्यो भनेको के हो, ए प्लस माइनस 1 इन्टु बी। वास्तविकमा एडिसन रहेछ ए र नेगेटिभ अफ बी। अब सिधा हिसाबले कुरा गर्नु भने कुनै पनि दुईटा म्याट्रिक्सलाई तिमी सबट्र्याक्ट गर्नु चाहन्छौ भने चाहिँ त्यसको करस्पोन्डिङ इन्ट्रिजहरू सबट्र्याक्ट गरिदियो, बस फिनिस। अब म्याट्रिक्स एडिसनको प्रोपर्टिजहरू हामी हेरौँ। कम्युटेटिभ प्रोपर्टिज, ए प्लस बी गर या बी प्लस ए गर म्याट्रिक्स के हुन्छ, सेम हुन्छ। अब यहाँ प्रुफ गरेको छ ए प्लस बी इक्वल्स टु ए, यो एक्सप्रेसनमा दिएको छ, बी पनि दिएको छ, र when two matrices are added, so their corresponding entries will be added. Okay, त्यहाँदेखि के भयो भन्दाखेरि अब यो एडिसनमा यो इन्ट्रिजहरू के हुन्छ, एआईजे प्लस बीआईजे क्यान बी रिटर्न एज बीआईजे प्लस एआईजे। एडिसन अफ नम्बर्स इज कम्युटेटिभ, त्यो त तिमीलाई याद छ। बीआईजे इन्ट्रिज भएको म्याट्रिक्स सेपरेट छुटाइदेऊ, एआईजे इन्ट्रिज भएको म्याट्रिक्स सेपरेट छुटाइदेऊ, के भयो, बी प्लस ए। द्याट मिन्स ए प्लस बी गर या बी प्लस ए गर, म्याट्रिक्स एडिसन इज कम्युटेटिभ। अब एसोसिएटिभ हेरौँ। सपोज ए म्याट्रिक्स छ, बी म्याट्रिक्स छ, सी म्याट्रिक्स छ, अर्डर सेम हुनु पर्यो, याद गर नानी हो। सो दिस एक्सप्रेसन इज इक्वल्स टु दिस एक्सप्रेसन। यो एक्सप्रेसनमा ए प्लस बी कन्सिडर गरेको छ, यो एक्सप्रेसनमा बी प्लस सी कन्सिडर गरेको छ, तर त्यो गर्दाखेरि केही फरकै नपर्दो रहेछ। ए प्लस बी अन्डर द ब्र्याकेट प्लस सी, ए प्लस बी अन्डर द ब्र्याकेट प्लस सी गर्दा के भयो, एआईजे प्लस बीआईजे, किनभने दुईटा म्याट्रिक्स जोड्दा करस्पोन्डिङ इन्ट्रिजहरू जोडिन्छ, प्लस सीआईजे। अब यो म्याट्रिक्स र यो म्याट्रिक्स जोडिएको छ, जोड्दाखेरि करस्पोन्डिङ इन्ट्रिजहरू जोड्नु पर्यो। सो एआईजे प्लस बीआईजे प्लस सीआईजे जोडिनु पर्यो। अब तिमीलाई याद छ एआईजे पनि नम्बर हो, बीआईजे पनि नम्बर हो, सीआईजे पनि नम्बर हो, र नम्बरहरू चाहिँ एसोसिएटिभ प्रपर्टी ट्रु हुन्छ। एआईजे प्लस बीआईजे अन्डर 1 ब्र्याकेट छ, बीआईजे प्लस सीआईजे अन्डर 1 ब्र्याकेट लेख्न सकिन्छ, बिकज एआईजे बीआईजे र सीआईजे अल आर द नम्बर्स। एसोसिएटिभिटी त्यहाँ होल्ड हुन्छ। सो यो भनेको के हो, यो इन्ट्रिज भएको म्याट्रिक्स छुटाइदियो, बीआईजे प्लस सीआईजे इन्ट्रिज भएको म्याट्रिक्स छुटाइदियो, त्यहाँदेखि यो म्याट्रिक्स र यो म्याट्रिक्स त छँदैछ। अब बीआईजे इन्ट्रिज भएको म्याट्रिक्स पनि छुटाइदेऊ, सीआईजे इन्ट्रिज भएको म्याट्रिक्स पनि छुटाइदेऊ। त्यस कारणले यो म्याट्रिक्स र यो म्याट्रिक्स अन्डर 1 ब्र्याकेट भयो र यो म्याट्रिक्स एक्स्ट्रा रह्यो। द्याट मिन्स ए प्लस बी प्लस सी, बी प्लस सी इज अन्डर ब्र्याकेट। सो हामीले के बुझ्यौ, म्याट्रिक्स हामी जोड्दाखेरि तिमी जुनै म्याट्रिक्सहरू कन्सिडर गरेर जोड, त्यसले केही फरक पर्दैन। एसोसिएटिभ ल होल्ड भयो, त्यस कारणले तिमीले एडिसन अफ म्याट्रिक्समा ब्र्याकेट नलाउँदा पनि हुन्छ, त्यसले केही फरक पार्दैन। एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी के रहेछ हेर। ए भन्ने हाम्रोमा म्याट्रिक्स छ m by n अर्डरको, र ओ भन्ने हाम्रोमा नल म्याट्रिक्स छ अर्डर m by n को। ओके, सो ए प्लस ओ इक्वल्स टु ओ प्लस ए इक्वल्स टु ए भयो। ओके, र यदि यो भयो भने चाहिँ ओ लाई चाहिँ हामी एडिटिभ आइडेन्टिटी फर म्याट्रिक्स एडिसन भन्छौँ। एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्स, सपोज हाम्रोमा यो म्याट्रिक्स छ र माइनस ए भनेको के हो भन्दा चाहिँ नेगेटिभ अफ ए, र इच इन्ट्रिज अफ ए चाहिँ -1 ले गुणा गरेको। सो के पायो हामीले, माइनस एआईजे, अर्डर त्यही बस्छ m by n। र हामीले के कन्डिसन पायौं भन्दा चाहिँ ए प्लस माइनस ए इक्वल्स टु माइनस ए प्लस ए इक्वल्स टु एडिटिभ आइडेन्टिटी पायो भने माइनस ए लाई चाहिँ के भन्छ भन्दा चाहिँ एडिटिभ इन्भर्स अफ ए अथवा नेगेटिभ अफ ए।
सो बुझिराख नानी हो, नेगेटिभ अफ ए इज नथिङ बट द एडिटिभ इन्भर्स अफ ए। अब प्रोपर्टिज अफ स्केलर मल्टिप्लिकेसन अफ ए म्याट्रिक्स डिस्कस गरौँ। हाम्रोमा म्याट्रिक्स ए छ, हाम्रोमा म्याट्रिक्स बी छ है, र अर्डरहरू त्यो दुईटा म्याट्रिक्सको के छ भन्दा m बाई n, र के र एलहरू चाहिँ के हो भन्दा चाहिँ स्केलरहरू। अब के ए प्लस बीलाई हामी के लेख्न सकिन्छ, के ए प्लस के बी, र 2 मा के प्लस एल अन्डर 1 ब्रैकेट ए इक्वल्स टू के ए प्लस एल ए। अब यो प्रुफ गरेको रहेछ ए प्लस बी भन्ने म्याट्रिक्सलाई के ले गुणा गर्दा के हुँदो रहेछ। अब हेरौँ, के त्यहाँदेखि ए भनेको यो हो, बी भनेको यो हो। अब के, अब when two matrices are added corresponding entries will be added, so एड गरिदियो। त्यहाँदेखि हामीले के गर्यो भन्दाखेरि चाहिँ एक्चुअली दिस इज अ म्याट्रिक्स, ओके, त्यसलाई के ले गुणा गर्दैछ भनेपछि के ले गुणा गर्नुको मतलब म्याट्रिक्समा चाहिँ सबै इन्ट्रिजहरू के ले गुणा हुन्छ भनेपछि यो जुन इन्ट्रिजहरू थियो के ले गुणा भयो। अब त्यो इन्ट्रिजहरूमा पनि इन्डिभिजुअलसँग गुणा गरिदियो के ले, के एआइजे प्लस के बीआइजे गरिदियो। त्यो इन्ट्रिजलाई सेपरेट म्याट्रिक्समा निकालिदियो। सो यो एउटा म्याट्रिक्स भयो, यो अर्को म्याट्रिक्स भयो, ओके। फेरि सबै इन्ट्रिज चाहिँ के ले गुणा भएको छ भने वी क्यान टेक आउट द्याट के कमन, यहाँबाट पनि यहाँबाट पनि, सो के कमन निकालिदियो। सो निकाल्दा के रह्यो भन्दाखेरि चाहिँ के ए प्लस के बी, किनकि यो ए भनेको यो हो एक्सप्रेसन, बी को एक्सप्रेसन यो हो। अब यो डिस्कस गरौँ, के प्लस एल ए। अब के प्लस एल यो एक्सप्रेसन ए को हो। सो के भयो भन्दाखेरि चाहिँ यो के प्लस एल भनेको स्केलर हो, त्यो स्केलर इच इन्ट्रीसँग गुणा हुन्छ, सो गुणा गरिदियो। त्यहाँदेखि यो स्केलरहरू जुन छ त्यो चाहिँ इच इन्ट्रीसँग गुणा गर्दा सेपरेटली छुटाइदियो, ओके। सो के आइजे र एलएआइजे सेपरेट छुटाइदियो। छुटाउँदा यहाँ के कमन, यहाँ पनि एल कमन, सो के बाहिर निकालिदियो, एल बाहिर निकालिदियो, एन्ड दिस इज नथिङ बट ए के ए प्लस एलए। सो यहाँबाट के बुझिन्छ भने कुनै पनि दुईटा म्याट्रिक्स जोडिएको छ र त्यसलाई के ले गुणा गर्छ भने के हुन्छ भन्दा चाहिँ इच म्याट्रिक्स चाहिँ त्यो के ले गुणा हुन्छ। अब यहाँबाट के बुझिन्छ भने कुनै पनि दुईटा स्केलर जोडिएको छ र चाहिँ त्यसलाई तिमी ए सँग गुणा गर्छौ भनेदेखि चाहिँ इच स्केलर चाहिँ त्यो ए म्याट्रिक्ससँग गुणा हुन्छ। अब मल्टिप्लिकेसन अफ म्याट्रिसेस, ओके, के रहेछ, सपोज मीरा र नदिम चाहिँ दुईटा साथी अरे। मीराले चाहिँ दुईटा पेन र 5 वटा स्टोरी बुक चाहिँ किन्नु चाहन्छ, नदिमले 8 वटा पेन र 10 वटा स्टोरी बुक किन्नु चाहन्छ। दुईजनै दोकान गयो, त्यहाँदेखि उनीहरूले रेट चाहिँ यस्तो खालको पाएछ, एउटा पेनको दाम 5 रुपियाँ र स्टोरी बुकको दाम 50 रुपियाँ। अब क्वेसन एराइज हुन्छ, हाउ मच मनी डज इच निड टु स्पेन्ड। क्लियरली मीराको खर्च कति लाग्ने रहेछ भन्दाखेरि चाहिँ 5 × 2 + 50 × 5 द्याट इज कति, ₹260। नदिमको भन्नु हो भने कति, 8 × 5 + 50 × 10 भनेपछि उसको खर्च कति भयो भन्दा ₹540। सो यसलाई चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसनमा चाहिँ हेर्नु हो भने के हुँदो रहेछ हेरौँ। रिक्वायरमेन्ट यो छ 2 5 कसको भन्दाखेरि मीराको, 8 10 रिक्वायरमेन्ट कसको भन्दाखेरि नदिमको, र रेट यस्तो छ 550। सो मीराले कति तिर्नु पर्यो भन्दाखेरि 5 × 2 + 5 × 50, र नदिमले कति तिर्नु पर्यो भन्दाखेरि 8 × 5 + 10 × 50। द्याट मिन्स मीराले 260 तिर्नु पर्यो, नदिमले 540। सपोज उनीहरूले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो रेट जुन थियो त्यो चाहिँ अर्को दोकानमा पनि सोधेछ। त्यति बेला चाहिँ रेट चाहिँ यस्तो पाएछ, पेनको ₹4 इच र स्टोरी बुकको ₹40 इच। भनेपछि मीरालाई कति लाग्यो त पर्चेस गर्नुको लागि भन्दा चाहिँ 4 × 2 + 40 × 5 द्याट मिन्स ₹208। र नदिमलाई कति लाग्यो त भन्दाखेरि 8 × 4 + 10 × 40 भनेपछि ₹432 तिर्नु पर्यो।
अब यसलाई चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसनमा चाहिँ कसरी गरिएको रहेछ हेर, यी 2 5 8 10 रिक्वायरमेन्ट त्यही छँदैछ, तर के भयो रेट फाल्टो भइदियो 4 र 40। सो के भयो इन्टु 2 प्लस 40 इन्टु 5 र अर्को भयो 8 इन्टु 4 प्लस 10 इन्टु 40 208 र 432 भयो। अब यो दुईटा केसलाई चाहिँ कम्बाइन गरौँ र म्याट्रिक्स रिप्रेजेन्टेसनमा हेरौँ त। रिक्वायरमेन्ट त्यही छ 2 5 8 10, तर प्राइस चाहिँ अब फाल्टो फाल्टै छ। फर्स्टको कति थियो हाम्रो प्राइस 550, सेकेन्डको प्राइस कति थियो 440। अब मनी निडेड चाहिँ कति रहेछ हेर त, अघि हामीले निकालिसकेको छौँ 5 इन्टु 2 प्लस 5 इन्टु 50 र 4 इन्टु 2 प्लस 4 मिराको। नदिमको लागि 8 इन्टु 5 प्लस 10 इन्टु 50 र 8 इन्टु 4 प्लस 10 इन्टु 40 भनेपछि टोटल यो आयो हाम्रोमा। भनेपछि यो जुन अहिले हामीले इक्जाम्पल गर्यो वास्तविकमा त्यो चाहिँ इक्जाम्पल अफ मल्टिप्लिकेसन अफ म्याट्रिसेस हो। हामीले के अब्जर्भ गर्यो भने चाहिँ दुईटा म्याट्रिक्स ए र बीलाई यदि हामी मल्टिप्लाई गर्नु चाहन्छौँ भने चाहिँ नम्बर अफ कलम इन ए शुड बी इक्वल टु नम्बर अफ रोज इन बी। Furthermore, for getting the elements of the product matrix, we take rows of A and columns of B. याद गर है नानी, दुईटा म्याट्रिक्सलाई यदि तिमीहरू मल्टिप्लाई गर्नु चाहन्छौ भने चाहिँ फर्स्ट म्याट्रिक्सको रो काउन्ट गर्छौ र सेकेन्ड म्याट्रिक्सको कलम काउन्ट गर्छौ। ओके, र मैले अघि भनिहालेँ कुनै पनि दुईटा म्याट्रिक्स गुणा गर्नुभन्दा अगाडि के चाहिँ याद गर्नु पर्यो, नम्बर अफ कलम्स इन फर्स्ट म्याट्रिक्स शुड बी इक्वल टु द नम्बर अफ रोज इन सेकेन्ड म्याट्रिक्स। त्यो चाहिँ एकदमै याद गर्नु पर्यो। त्यहाँदेखि ए म्याट्रिक्सको रो र बी म्याट्रिक्सको कलम कन्सिडर गरेर के गर्छौँ भनेपछि एलिमेन्ट वाइज हामी त्यसलाई गुणा गरेर त्यसलाई हामी जोडिदिन्छौँ। र प्रडक्ट अफ द टु म्याट्रिक्स चाहिँ कसरी डिफाइन गरेको रहेछ हेर। अब प्रडक्ट अफ टु म्याट्रिक्स ए एन्ड बी इज डिफाइन्ड इफ द नम्बर अफ कलम अफ ए should be equal to the number of rows of B. Suppose A matrix यो भयो m by n order को, B matrix यो भयो n by p order को। Then the product of the matrix A and B is the matrix C अरे। suppose A र B गुणा गर्दा C भन्ने म्याट्रिक्स आयो अरे र उसको अर्डर चाहिँ के हुन्छ भन्दा m by p हुन्छ। याद गर्यौ यो ए म्याट्रिक्सको के छ हेर त, नम्बर अफ कलम कति छ भन त, यहाँ एन छ। अब यो बी म्याट्रिक्सको नम्बर अफ रो के छ हेर त, एन छ। सेम छ कि छैन? सो यो ए र बी गुणा गर्दा जुन सी म्याट्रिक्स पाएको हुन्छ त्यो चाहिँ के भयो भन्दा चाहिँ एम बाई पी भयो। ओके, आइकेथ एलिमेन्ट सिआइके अफ द म्याट्रिक्स सी, त्यसको लागि हामी के कन्सिडर गर्छौँ भन्दा चाहिँ आइएथ रो अफ ए र केथ कलम अफ बी। अघि मैले भनेको छु फर्स्ट म्याट्रिक्सको रो कन्सिडर गर्नुपर्छ, सेकेन्ड म्याट्रिक्सको कलम। भनेपछि यो आइएथ रो अफ फर्स्ट म्याट्रिक्स र केथ कलम अफ सेकेन्ड म्याट्रिक्स, र त्यसलाई के गर्नु पर्यो, वी हेभ टु मल्टिप्लाई देम एलिमेन्ट वाइज एन्ड टेक द सम अफ अल दिस प्रडक्ट। सपोज ए म्याट्रिक्स यो भयो, बी म्याट्रिक्स यो भयो, तिमी गुणा गर्नु चाहन्छौ र यो दुईटा म्याट्रिक्स गुणा पनि हुन्छ किनभने यहाँ हेर नम्बर अफ कलम अफ दिस म्याट्रिक्स इज एन, नम्बर अफ रो अफ दिस म्याट्रिक्स इज एन, सो दे आर इक्वल। द्याट मिन्स ए र बी तिमी गुणा गर्नु सक्छौ। र त्यो गुणा गर्दाखेरि चाहिँ मैले अघि भने ए को रो कन्सिडर गर्छ, बी को कलम कन्सिडर गर्छ। त्यसो भने आइएथ रो अफ ए चाहिँ के हो त भन्दाखेरि ए आई1 ए आई2 डट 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 ए आइएन, आइएथ रो अफ ए। अब केथ कलम अफ बी, अब बी को कलम कन्सिडर गर्नु पर्यो, तर कुन चाहिँ कलम, केथ कलम। र केथ कलम चाहिँ के भयो, बी1 के बी2 के डट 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 बीएन के। याद गर आइएथ रो अफ ए को यो जुन छ त्यो चाहिँ केथ कलम अफ बी सँग हामी गुणा गर्नेवाला छौं। र त्यो गुणा गर्दाखेरि इन्ट्री के पायो हामीले, सिआइके। र त्यो कसरी भन्दा चाहिँ
AI1 should be multiplied with the B1k र AI2 should be multiplied with the B2k, AI3 should be multiplied with the B3k, dot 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 AIN should be multiplied with the BNK र त्यसलाई हामी के गर्नु पर्यो प्लस गर्नु पर्यो सो जोड्दाखेरि के भयो समेसन j varies from 1 to n aij into bjk याद गर्नु नानी हो ल भनेपछि यो जुन C म्याट्रिक्स छ है यो चाहिँ प्रोडक्ट अफ A एन्ड B म्याट्रिक्स यसलाई अलिक विस्तार पूर्वक हेरौं A भन्ने म्याट्रिक्स छ जुन चाहिँको इन्ट्रिजहरु A11 A12 A13 A21 A22 A23 2/3 म्याट्रिक्स हो र B भन्ने म्याट्रिक्स छ B11 B12 B21 B22 B31 B32 3/2 अर्डरको तिमीले याद गर्यो होला हेर त A म्याट्रिक्स को कलम तीनटा छ र B म्याट्रिक्स को रो तीनटा छ that means number of column of matrix A is equals to number of row of matrix B. That means you can multiply these two matrix. That means AB is defined. So AB गुना गर्दा के गर्नुपर्छ अरे you have to consider the row of matrix A and the column of matrix B. भनेपछि यो एन्ट्री के हुन्छ row 1 with column 1 R1 C1 अब यो इन्ट्रिज के हुन्छ रो 1 with column 2 R1 C2 अब यो इन्ट्रिज के हुन्छ रो 2 with column 1 E अब यो इन्ट्रिज के हुन्छ रो 2 with column 2 E so 2/2 अर्डर को पायो भनेपछि रो 1 with column 1 को इन्ट्रिजहरु चाहिँ करस्पोन्डिङ इन्ट्रिजहरु चाहिँ अब हामी गुना गरौँ त के पायो A11 B11 plus A12 B21 plus A13 B31 अब हामी के गरौँ रो 1 C2 को A11 B12 plus A12 B22 plus A13 B32 अब रो 2 र C1 कन्सिडर गरौँ A21 B11 plus A22 B21 plus A23 B31 अब रो 2 र कलम 2 को कन्सिडर गरौँ A21 B12 plus A22 B22 plus A23 B32 सो 2/2 अर्डर को म्याट्रिक्स भयो सो हामीले के गर्यौ भन्दा चाहिँ each entry is the sum of the products across row of A with the corresponding entries down column of B बुझ्यौ अब रो 1 C1 को हेर एकताल फेरि रो 1 को A11 कुनसँग गुना गर्नु पर्यो B11 प्लस करस्पोन्डिङ है फेरि A12 को B21 प्लस A13 को B31 तेर्सो ठाडो अब अर्को इन्ट्रिज R1 C2 कन्सिडर गर्नु पर्यो रो 1 कन्सिडर गर्नु पर्यो C2 यो कलम कन्सिडर गर्नु पर्यो अब के भयो A11 into B12 plus A12 into B22 plus A13 into B32 ओके तेर्सो ठाडो यो इन्ट्री तेर्सो ठाडो यो इन्ट्री तेर्सो ठाडो यो इन्ट्री तेर्सो ठाडो यो इन्ट्री याद गरिराख्नु अब इक्जाम्पल लिउँ C भन्ने म्याट्रिक्स चाहिँ यो छ रहेछ यसको अर्डर भन्न त नानी हो कति हो 2/3 अब D भन्ने म्याट्रिक्स छ यसको अर्डर भन्न त 3/2 अब यहाँ हेर
यो म्याट्रिक्सको नम्बर अफ कलम चाहिँ कति छ 3 छ यो म्याट्रिक्सको नम्बर अफ रो कति छ 3 छ भनेपछि यो म्याट्रिक्सको नम्बर अफ कलम र यो म्याट्रिक्सको नम्बर अफ रो चाहिँ सेम छ दैट मीन्स CD is defined that means we can multiply so C भयो यो D भयो गुना गर्नु पर्यो अब र हाम्रो कुन अर्डरको पाउँछौं 2/2 अर्डरको ओके सो अब यसलाई चाहिँ कसरी गुना गरेको रहेछ हेर फर्स्टमा हेर त रो 1 is multiply with column 1 1 into 2 plus minus 1 into minus 1 plus 2 into 5 e first entry second मा हेर रो 1 चाहिँ कलम 2 सँग गुना भएको छ भनेपछि 1 into 7 plus minus 1 into 1 plus 2 into minus 4 e अब रो 1 सक्यो कुरा अब रो 2 को पालो रो 2 with कलम 1 भनेपछि 0 into 2 plus 3 into minus 1 plus 4 into 5 e अब रो 2 कुन कलम सँग अघि कलम 1 सँग फिनिश भयो अब कलम 2 सँग यो कलम सँग भनेपछि 0 into 7 plus 3 into 1 plus 4 into minus 4 e त्यसो गर्दाखेरि चारैवटा इन्ट्रिज चाहिँ हामीले गुना गरेर जोड्यो र यस्तो खालको इन्ट्रिजहरु आए हेर त सो दिस इज हाउ वी क्यान मल्टिप्लाई द टु म्याट्रिक्स ओके अब एउटा एक्जाम्पल हेरौं ए म्याट्रिक्स यो छ बी म्याट्रिक्स यो छ क्यान वी मल्टिप्लाई दिस टु म्याट्रिक्स लेट अस चेक व्हाट इज द कलम अफ दिस म्याट्रिक्स 2 व्हाट इज द रो अफ दिस म्याट्रिक्स 2 दैट मीन्स वी क्यान मल्टिप्लाई सो लेट अस मल्टिप्लाई AB equals to के भयो फर्स्ट रो with column 1 यहाँ आयो फर्स्ट रो with column 2 यहाँ आयो फर्स्ट रो with column 3 यहाँ आयो है करस्पोन्डिङ इन्ट्रीलाई गुना गर्नु पर्यो त्यहाँदेखि भरे जोड्नु पर्यो रो 1 को खेला खतम अब रो 2 with कलम 1 यहाँ आयो रो 2 with कलम 2 यहाँ आयो रो 2 with कलम 3 यहाँ आयो सो यिनीहरु सबै इन्ट्रिजहरु गुना गरेर जोड्दाखेरि यति आयो अब हामी डिस्कस गरौं AB डिफाइन भयो भनेपछि हाम्रोमा एउटा सोच आउँछ त्यसो भने BA डिफाइन हुन्छ त त्यसो भने नम्बर अफ कलम अफ B चाहिँ नम्बर अफ रो अफ A सँग इक्वल हुन्छ त त्यो क्वेशन एराइज भयो हाम्रोमा त्यसकारणले AB डिफाइन भयो भन्दैमा BA चाहिँ डिफाइन हुन्छ भन्ने जरुरी छैन जस्तै अहिले हामीले डिस्कस गरेकोमा AB त डिफाइन थियो तर BA चाहिँ डिफाइन भएन किन भन त B को कतिवटा कलम थियो 3 वटा कलम थियो A को कतिवटा रो थियो 2टा रो थियो तर कति भएको भा 3 भएको भा त डिफाइन हुन्थ्यो तर रो कति भइदियो 2 भइदियो सो इक्वल भइदिएन त्यसकारणले BA डिफाइन भएन किनभने BA डिफाइन हुनुको लागि नम्बर अफ कलम अफ B शुड बी इक्वल्स टु नम्बर अफ रो अफ A यदि A चाहिँ m/n अर्डर को म्याट्रिक्स हो B चाहिँ k/l अर्डर को म्याट्रिक्स हो भने AB र BA डिफाइन हुनुको लागि के हुनु पर्छ भन्दा if and only if n should be equals to k for AB for BA L should be equals to m in particular if both A and B are square matrix of the same order then both AB and BA are defined so square matrix मा अब नो प्रब्लम अघि म्याट्रिक्स एडिसन मा हामीले कम्युटेटिभ प्रपर्टी पढेको थियो अब मल्टिप्लिकेसन मा चाहिँ कम्युटेटिभिटी हुन्छ होला यो अलिकति हामी डिस्कस गरौं even if AB and BA are both defined it is not necessary that AB equals to BA
एबी पनि डिफाइन छ, बिए पनि डिफाइन छ भने एबी इक्वल्स टु बिए हुनै पर्छ भन्ने चाहिँ कम्पलसरी छैन, नेसेसरी छैन। कसरी? यहाँ छ ए म्याट्रिक्स यो भयो, बी म्याट्रिक्स यो भयो। अब यहाँ हेर एबी पनि डिफाइन छ, बिए पनि डिफाइन छ। एबी कसरी डिफाइन भयो? ए को हेर त यहाँ नम्बर अफ कलम कति छ? 1 2 3। अब बी को नम्बर अफ रो कति छ? 1 2 3 भनेपछि एबी डिफाइन भयो। अब बिए डिफाइन हुन्छ, हेरौँ त। अब बी को नम्बर अफ कलम कति छ? 1 2। अब ए को नम्बर अफ रो कति छ? 1 2 भनेपछि बिए पनि डिफाइन भयो। ओके, तर हामी के पाउँछौँ? एबी नट इक्वल्स टु बी। सी हाउ? ए हाम्रोमा 2/3 म्याट्रिक्स छ, बी हाम्रोमा 3/2 म्याट्रिक्स छ। त्यसकारणले एबी र बिए दुईटै डिफाइन छ। त्यसकारणले हामीले म्याट्रिक्स चाहिँ कस्तो खालको पाउँछौँ भन्दा चाहिँ 2/2 म्याट्रिक्स र 3/3 म्याट्रिक्स पाउँछौँ। हेर त एबी एबी गुणा गर्दाखेरि 2/2 म्याट्रिक्स पायो। बिए हेर बिए गुणा गर्दाखेरि 3/3 म्याट्रिक्स पायो। भनेपछि क्लियरली एबी इज नट इक्वल्स टु बिए। एबी र बिए चाहिँ डिफ्रेन्ट अर्डरको पायो नि त हामीले, होइन? एबी पायो अर्डर 2, बिए पायो अर्डर 3। द्याट मिन्स एबी अर्कै अर्डरको, बिए अर्कै अर्डरको भयो। त्यस कारणले एबी नट इक्वल्स टु बिए भयो। तर हाम्रोमा एउटा सोच आउन सक्छ, यदि एबी र बिए चाहिँ एउटै अर्डरको हुनु हो भए चाहिँ इक्वल पो हुन्थ्यो कि? तर यो पनि हुनु सक्दैन। जस्तै यहाँ एउटा इक्जाम्पल लिएको छ, एबी र बिए एउटै अर्डरको छ तर इक्वल छैन। कसरी? हेर त। ए दिएको छ, बी दिएको छ। एबी 2/2 अर्डरको पायो, बिए पनि 2/2 अर्डरको पायो। अर्डर एबी र बिए को एउटै छ भन्नुको मतलब एबी फाल्टै म्याट्रिक्स हो, बिए फाल्टै म्याट्रिक्स। दे आर नट इक्वल। एबी पनि डिफाइन भयो, बिए पनि डिफाइन भयो। एबी को अर्डर जुन थियो बिए को अर्डरसँग मिल्यो, तर पनि एबी र बिए नट इक्वल। भनेपछि व्हाट इज द कन्क्लुजन देन? म्याट्रिक्स मल्टिप्लिकेसन इज नट कम्युटेटिभ। याद गरिराख। तर यसमा पनि एक्सेप्सन छ है नानी हो। के चाहिँ रहेछ त त्यो एक्सेप्सन? This does not mean that AB not equals to BA for every pair of matrices A, B for which AB and BA are defined. AB र BA जहाँ डिफाइन भएको छ त्यहाँ चाहिँ सबै पेयरको लागि AB not equals to BA हुन्छ भन्ने चाहिँ हामीले मान्नु हुँदैन। जस्तै यहाँ एउटा इक्जाम्पल हेर, ए यो म्याट्रिक्स छ, बी यो म्याट्रिक्स छ, एबी र बीए दुईटै गुणा गरेर एउटै आउँछ भनेपछि त कम्युटेटिभ प्रपर्टी त होल्ड भयो नि त यहाँ, हो कि होइन? त्यसकारण सबै म्याट्रिक्सको लागि कम्युटेटिभ प्रपर्टी चाहिँ होल्ड हुँदैन चाहिँ भन्नु हुँदैन। तर तिमीहरूले अब्जर्भ गर्यो होला यहाँ नानी हो, मल्टिप्लिकेसन अफ डायगोनल म्याट्रिसेस अफ द सेम अर्डर विल बी कम्युटेटिभ। कम्युटेटिभ चाहिँ कुन चाहिँको लागि हुँदो रहेछ? डायगोनल म्याट्रिक्स एउटै अर्डरको यदि तिमी गुणा गर्छौ भने त्यो चाहिँ कम्युटेटिभ हुन्छ। अब एउटा अर्को कुरा डिस्कस गरौँ, जीरो म्याट्रिक्स एज द प्रडक्ट अफ टु नन जीरो म्याट्रिसेस। अब हामीलाई याद छ कुनै पनि रियल नम्बरको लागि है, यदि एबी इक्वल्स टु 0 छ भनेदेखि कि त ए 0 हुनु पर्यो, कि त बी 0 हुनु पर्यो, कि दुईटै 0 हुनु पर्यो। तर म्याट्रिक्समा यो जरुरी छैन। कसरी? हेर, ए म्याट्रिक्स छ, बी म्याट्रिक्स छ, एबी गुणा गर्यो, हेर त नल म्याट्रिक्स आयो, 0 म्याट्रिक्स आयो। ए पनि नट इक्वल्स टु 0 म्याट्रिक्स, बी पनि नट इक्वल्स टु 0 म्याट्रिक्स, बट देयर प्रडक्ट इज 0 म्याट्रिक्स। त्यसकारणले के भयो त भन्दा, इफ द प्रडक्ट अफ द टु म्याट्रिसेस इज अ 0 म्याट्रिक्स, इट इज नट नेसेसरी द्याट one of the matrices is a 0 matrix. अब हामी properties of multiplication of matrices डिस्कस गरौँ। एसोसिएटिभ ल पनि ट्रू हुन्छ यहाँ, किनभने for any three matrices A, B and C we have this one whenever both sides of the equality are defined. डिस्ट्रिब्युटिभ ल पनि ट्रू हुन्छ यहाँ, यो छ कति बेला whenever both sides of equality are defined. Existence of multiplicative identity के हो? For every square matrix A,
There exists an identity matrix of same order such that IA equals to AI equals to A. याद गर मल्टिप्लिकेटिभ आइडेन्टिटी चाहिँ खाली स्क्वायर म्याट्रिक्समा मात्रै एक्जिस्ट हुन्छ। याद गर्नु, कुनै पनि स्क्वायर म्याट्रिक्स A छ भने there exists an identity matrix of same order such that IA is equal to AI is equal to A. अब नानी हो, म एक्सरसाइज 3.2 बाट एक दुईवटा प्रब्लम्सहरू म सल्भ गरिदिन्छु। अब त्यसमा क्वेसन नम्बर 3 को 2 नम्बर हेर, यो कलम म्याट्रिक्स र यो रो म्याट्रिक्स गुणा गर्दा चाहिँ के हुँदो रहेछ। सजिलो छ नानी हो, फर्स्ट रो चाहिँ फर्स्ट कलमसँग गुणा गर्नुपर्छ। मैले म्याट्रिक्स मल्टिप्लिकेसनमा यो विस्तारपूर्वक तिमीलाई एक्सप्लेन गरेको छु। ओके, सो के भयो भन्दा चाहिँ 1 into 2 E। अब फर्स्ट रो विथ सेकेन्ड कलम के हुन्छ 1 into 3। त्यहाँदेखि फर्स्ट रो विथ थर्ड कलम के हुन्छ 1 into 4। नाउ रो 1 को कार्यक्रम सक्यो। अब रो 2 को सेकेन्ड रो विथ फर्स्ट कलम E, सेकेन्ड रो विथ सेकेन्ड कलम E, सेकेन्ड रो विथ थर्ड कलम E। अब रो 2 पनि सक्यो। अब रो 3 मा जाउँ। रो 3 विथ फर्स्ट कलम E, रो 3 विथ सेकेन्ड कलम E, रो 3 विथ थर्ड कलम E। ओके, किनभने हरेक रोमा यो एउटा इन्ट्रिज मात्रै छ फर्स्ट म्याट्रिक्समा, हरेक कलममा यो एउटा इन्ट्रिज मात्रै छ सेकेन्ड म्याट्रिक्समा। त्यसकारणले यहाँ एलिमेन्ट वाइज गुणा गरेर त्यसलाई सम लिनु भन्ने कुरा चाहिँ खाली यतिमै सकिजान्छ। ओके, यो एउटा हुना कारणले यो एउटा गुणा गरेको छ। ओके, अब यसलाई गुणा गरेर यो आयो। सो दिस इज द प्रोडक्ट अफ दिस कलम म्याट्रिक्स एन्ड रो म्याट्रिक्स। अब 3 को 4 डिस्कस गरौँ। अब यो 3/3 म्याट्रिक्स चाहिँ यो 3/3 म्याट्रिक्ससँग गुणा हुनु पर्यो। ओके, कसरी हेर, फर्स्ट रो विथ फर्स्ट कलम के हुन्छ 2 into 1 plus 3 into 0 plus 4 into 3 E। अब फर्स्ट रो विथ सेकेन्ड कलम 2 into -3 plus 3 into 2 plus 4 into 0 E। अब फर्स्ट रो विथ थर्ड कलम 2 into 5 plus 3 into 4 plus 4 into 5 E। फर्स्ट रो सक्यो। अब सेकेन्ड रो को टर्न, सेकेन्ड रो विथ फर्स्ट कलम 3 into 1 plus 4 into 0 plus 5 into 3 E। अब सेकेन्ड रो विथ सेकेन्ड कलम 3 into -3 plus 4 into 2 plus 5 into 0 E। अब सेकेन्ड रो विथ थर्ड कलम 3 into 5 plus 4 into 4 plus 5 into 5 E। अब सेकेन्ड रो पनि सक्यो। अब थर्ड रो विथ फर्स्ट कलम 4 into 1 plus 5 into 0 plus 6 into 3 E। अब थर्ड रो विथ सेकेन्ड कलम 4 into -3 plus 5 into 2 plus 6 into 0
E. Now next, third row with third column. So 4 into 5 plus 5 into 4 plus 6 into 5. See. अब यिनीहरुलाई हामी सिम्प्लिफाई गरौं. सिम्प्लिफाई गर्दा यो आयो. फर्दर सिम्प्लिफाई गर्दा यो आयो. सो यो चाहिँ प्रोडक्ट अफ दिस टू मैट्रिक्स. ओके. अब हामी क्वेशन नंबर 6 डिस्कस गरौं. के रहेछ भन्दा चाहिँ सिम्प्लिफाई गर्नुपर्ने रहेछ. cos थीटा र यो मैट्रिक्स प्लस sin थीटा र यो मैट्रिक्स. अब यो एक्सप्रेसनलाई कन्सिडर गरौं. अब यो cos थीटा चाहिँ इच इन्ट्री सँग गुना हुन्छ. cos थीटा इन्टु cos थीटा इज cos स्क्वायर थीटा. cos थीटा इन्टु sin थीटा यहाँ छ. cos थीटा इन्टु माइनस sin थीटा के भयो भन्दा माइनस sin थीटा cos थीटा. cos थीटा इन्टु cos थीटा के भयो cos स्क्वायर थीटा. अब सिमिलरली यो sin थीटाले यो इन्ट्रिजहरुसँग गुना गरौं. sin थीटा इन्टु sin थीटा sin स्क्वायर थीटा. sin थीटा इन्टु माइनस cos थीटा माइनस sin थीटा cos थीटा. sin थीटा इन्टु cos थीटा यहाँ छ. sin थीटा इन्टु sin थीटा sin स्क्वायर थीटा. अब हामीले यो मैट्रिक्स र यो मैट्रिक्स पायो. अब यो दुईटा मैट्रिक्स चाहिँ जोड्नु पर्छ. जोड्दा अब हामीलाई याद छ करस्पोन्डिङ इन्ट्रिजहरु जोडिन्छ. ओके. सो जोडिदियौं. cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा यहाँ आयो. cos थीटा sin थीटा प्लस माइनस sin थीटा cos थीटा यहाँ आयो. माइनस sin थीटा cos थीटा प्लस sin थीटा cos थीटा यहाँ आयो. cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा यहाँ आयो. अब हामीलाई याद छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको कति हो 1. यसलाई क्यान्सल गर्दा कति आयो 0. यसलाई क्यान्सल गर्दा कति आयो 0 र यसको भ्यालु कति हो 1. आइडेन्टिटी मैट्रिक्स पो आयो अर्डर 2 को. अब हामी क्वेशन नंबर 7 डिस्कस गरौं. हामीले x र y को भ्यालु निकाल्नु पर्ने छ र 1 नम्बरमा यो इक्वेशन्सहरु दिएको छ. 2 नम्बरमा यो इक्वेशन्सहरु दिएको छ. सो कसरी निकाल्दो रहेछ हेरौं. सो हाम्रोमा यो इक्वेशन दिएको छ. यसलाई 1 भनौं. यो इक्वेशन दिएको छ यसलाई 2 भनौं. अब इक्वेशन 1 र 2 चाहिँ एड गर्दियौं. के हुँदो रहेछ हेरौं. अब हेर प्लस y र माइनस y छ क्यान्सल भयो. x र x छ त्यसलाई जोड्दाखेरि के आयो हाम्रो 2x आयो. ओके. सो यो मैट्रिक्स र यो मैट्रिक्स जोडौं. सो जोड्दाखेरि हाम्रो के आयो भन्दा यो मैट्रिक्स आयो. अब हाम्रोमा 2x इक्वल्स टु दिस मैट्रिक्स. देयरफोर x इक्वल्स टु के भयो 1/2 दिस मैट्रिक्स. ओके. सो हाफ भित्री लाउँदा दिस मैट्रिक्स भयो. सो x को भ्यालु पायो. अब y को भ्यालु निकाल्नु पर्छ. अब y को भ्यालु निकाल्नुको लागि यो इक्वेशन कन्सिडर गर्यो. ओके. सो x को भ्यालु हाम्रोमा निक्लेको छ त्यो लगाइदियो प्लस y इक्वल्स टु यो मैट्रिक्स. सो y इक्वल्स टु के भयो भन्दा चाहिँ दिस मैट्रिक्स माइनस दिस मैट्रिक्स. भेरी सिम्पल. अब यो दुईटा मैट्रिक्स घटाइदिनु पर्यो. सो घटाउँदा यो आयो. सो दिस इज द y मैट्रिक्स. अब 2 डिस्कस गरौं हामी. अब यो इक्वेशनलाई 3 भनौं. यो इक्वेशनलाई 4 भनौं. अब यो चाहिँ सल्भ कसरी गर्छ हेर. अब इक्वेशन 3 चाहिँ 2 ले गुना गरौं त के हुँदो रहेछ 2 इन्टु 2x प्लस 3y अंडर ब्रैकेट इक्वल्स टु 2 इन्टु दिस मैट्रिक्स. ओके. सिम्प्लिफाई गर्दा 4x प्लस 6y इक्वल्स टु दिस मैट्रिक्स. सो यसलाई इक्वेशन 5 भनौं. अब नेक्स्ट स्टेप चाहिँ इक्वेशन 4 लाई हामी 3 ले गुना गरौं. सो यो आयो. त्यहाँदेखि सिम्प्लिफाई गर्दा यो आयो.
यसलाई इक्वेसन 6 गर्यो। सो तिमीलाई एउटा कुरा याद हुँदै होला नानी हो, यस्तो खालको हामीले क्लास 10 मा पढेको थियौ नि, कोफिसिएन्टहरु एउटै बनाउने। ओके, सो यहाँ पनि कोफिसिएन्टहरु एउटै बनाउँदै छौं सो दैट त्यसलाई सिम्प्लिफाई गर्नु सजिलो होस्। अब हामीले दुईटा इक्वेसन पायौं, इक्वेसन 5 र इक्वेसन 6। सो अब हामी के गर्छौं, इक्वेसन 5 माइनस इक्वेसन 6 गर्छौं। That means you are subtracting equation 6 from equation 5. So हामीले यो पायो। अब हामी यसलाई सिम्प्लिफाई गर्दा के भयो, प्लस 6y र माइनस 6y क्यान्सल भयो। सो 4x माइनस 9x भएको थियो। सो के आयो हाम्रोमा, माइनस 5x। ओके, सो अब यो दुईटा म्याट्रिक्स घटाइदेऊ गर्दा करस्पोन्डिङ इन्ट्रिजहरु घट्छ, त्यहाँदेखि हामी यो म्याट्रिक्स पाउँछौं। सो हामीले पायो minus 5x equals to this matrix. So x equals to minus 1/5 this matrix. Simplify गर्दा यो आयो। So x को भ्यालु निक्ल्यो। अब y को भ्यालु निकालौं। अब यो इक्वेसन कन्सिडर गरौं र x को भ्यालु लगाइदिउँ, जुन चाहिँ हामीले अलरेडी निकालिसकेका छौं। सो 2 इन्टु हामीले निकालेको भ्यालु प्लस 3y equals to this matrix. अब यसलाई सिम्प्लिफाई गर्दा यो आयो, यसलाई सिम्प्लिफाई गर्दा यो आयो। सो हामीले पायो 3y इक्वल्स टु दिस एक्सप्रेसन है। अब यसलाई हामी सबट्र्याक्ट गर्नुपर्छ, यो दुईटा म्याट्रिक्सलाई सबट्र्याक्ट गर्दाखेरि यो पायो। अब यहाँबाट चाहिँ y इक्वल्स टु के भयो भन्दा चाहिँ 1/3 इन्टु दिस म्याट्रिक्स, जुन चाहिँ यो आयो। सो यो तरिकाले म्याट्रिसेस x र y को भ्यालु हामी निकाल्न सक्छौं। अब हामी क्वेशन नम्बर 9 डिस्कस गरौं। यसमा x र y को भ्यालु निकाल्नु छ, यो इक्वेसन दिएको छ। सो हामीलाई दिएको इक्वेसन यो हो। सो यो 2 भित्रको इच इन्ट्रीसँग गुणा गर्दा यो आयो, प्लस एज इट इज छ इक्वल्स टु एज इट इज छ। अब यो दुईटा म्याट्रिक्सलाई हामी प्लस गर्दियौं, प्लस गर्दा करस्पोन्डिङ इन्ट्रीजहरु जोड्नु पर्छ, जोड्दा यो आयो इक्वल्स टु एज इट इज। अब हामीलाई याद छ दिस टु म्याट्रिक्स आर इक्वल। जब दुईटा म्याट्रिक्स यो तरिकाले इक्वल हुन्छ, करस्पोन्डिङ इन्ट्रीजहरु के हुन्छ, इक्वल हुन्छ। सो के पायो हामीले, 2 प्लस y इक्वल्स टु 5 यहाँ छ। सो y इज इक्वल टु कति, 3। अर्को 2x प्लस 2 इक्वल्स टु 8, त्यहाँबाट हामीले के पायो, x इक्वल्स टु 3। सो वी गेट x इक्वल्स टु 3 एन्ड y इक्वल्स टु 3। अब हामी क्वेशन नम्बर 12 डिस्कस गरौं। सो के दिएको छ हामीलाई, यो इक्वेसन दिएको छ। ओके, सो यहाँबाट हामीले के निकाल्नु पर्छ भन्दाखेरि x y z र w को भ्यालु कसरी निकाल्दो रहेछ हेरौं। सो यो इक्वेसन हामीलाई दिएको छ। सो यो 3 ले इच इन्ट्रीलाई गुणा गर्दा यो पायो इक्वल्स टु यो दुईटा म्याट्रिक्सलाई हामीले जोडिदियो, जोड्दा यो पायो। अब यो म्याट्रिक्स र यो म्याट्रिक्स के छ, इक्वल छ, करस्पोन्डिङ इन्ट्रीजहरु के हुन्छ, इक्वल हुन्छ। सो के पाउँछौं हामी, 3x इक्वल्स टु x प्लस 4, त्यहाँबाट हामीले पाउँछौं x इक्वल्स टु 2। अर्को छ 3y इक्वल्स टु 6 प्लस x प्लस y, त्यहाँबाट हामी पाउँछौं y इक्वल्स टु 4। त्यहाँदेखि अर्को छ 3w इक्वल्स टु 2w प्लस 3, त्यहाँबाट हामी पाउँछौं w इक्वल्स टु 3। त्यहाँदेखि छ 3z इक्वल्स टु -1 प्लस z प्लस w, त्यहाँबाट हामी पाउँछौं z इक्वल्स टु 1। सो x इक्वल्स टु 2, y इक्वल्स टु 4, z इक्वल्स टु 1 एन्ड w इक्वल्स टु 3। अब हामी क्वेशन 13 डिस्कस गरौं। सो यो फंक्सन दिएको छ हामीलाई। अब यहाँबाट हामी के प्रुफ गर्नुपर्छ भन्दाखेरि f अफ x इन्टु f अफ y इक्वल्स टु f अफ x प्लस y। कसरी रहेछ हेरौं। के गर्यो हामीले, यो एक्सप्रेसन दिएको थियो, यो हामीले निकाल्यौं कसरी, x को बदलीमा y लाएर। अब यो एक्सप्रेसन निकाल्यौं कसरी, x को बदलीमा x प्लस y लाएर। अब f अफ x इन्टु f अफ y गुणा गरौं। यो हो f अफ x, यो हो f अफ y। सो यो दुईटा म्याट्रिक्स गुणा गर्नु पर्यो। सो कसरी, फर्स्ट रो विथ फर्स्ट कलम यहाँ आयो, फर्स्ट रो विथ सेकेन्ड कलम
यहाँ आयो. फर्स्ट रो विथ थर्ड कलम यहाँ आयो. सेकेन्ड रो विथ फर्स्ट कलम यहाँ आयो. सेकेन्ड रो विथ सेकेन्ड कलम यहाँ आयो. सेकेन्ड रो विथ थर्ड कलम यहाँ आयो. Similarly, third row with first column यहाँ आयो. Third row with second column यहाँ आयो. Third row with third column यहाँ आयो. हामीले एलिमेन्ट वाइज गुणा गरेर सम गर्यो. तर एलिमेन्ट वाइज हामीले गुणा गर्दा चाहिँ करस्पोन्डिङ लिनुपर्छ. ओके. अब यसको भ्यालु क्लास 11 में पढ्यो cos x plus y हो. यसको भ्यालु क्लास 11 मै पढ्यो यो हो. यसमा चाहिँ हामीले माइनस कमन लिएर क्लास 11 मा पढेको फर्मुला लाउनु पर्यो. त्यहाँदेखि यसको फर्मुला यो हो. त्यहाँदेखि यसको फर्मुला यो हो. ओके. बाँकी त एज इट इज छ. अनि वास्तविकमा भन्नु पर्दा यो चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज नथिङ बट f of x plus y जुन चाहिँ हामीले अघि निकालिसकेको छौं. त्यसकारणले के पाए त भन्दा f of x into f of y equals to f of x plus y. अब हामी क्वेशन नम्बर 17 डिस्कस गरौं. हामीलाई a दिएको छ, i दिएको छ. अब हामीले k को भ्यालु निकाल्नु पर्छ. त्यसको लागि इक्वेसन दिएको छ a स्क्वायर इज इक्वल टु ka माइनस ट्वाइस i. अब हामी a स्क्वायर निकालौं. a स्क्वायर भनेको a इन्टु a. त्यसको मतलब यो मैट्रिक्स इन्टु यो मैट्रिक्स. सो अब यो दुईटा मैट्रिक्सलाई गुणा गरौं. फर्स्ट रो विथ फर्स्ट कलम यो आयो. फर्स्ट रो विथ सेकेन्ड कलम यो आयो. सेकेन्ड रो विथ फर्स्ट कलम यो आयो. सेकेन्ड रो विथ सेकेन्ड कलम यो आयो. सो यसमा के गर्नु पर्यो भन्दा चाहिँ करस्पोन्डिङ इन्ट्रिजहरु हामी गुणा गरेर त्यसलाई हामी जोड्छौं. बुझ्यौ. अब यसलाई सिम्प्लिफाई गर्दा यो मैट्रिक्स आयो. ओके. यो चाहिँ हो a स्क्वायर. अब हामीलाई दिएको छ यो इक्वेसन. ओके. सो a स्क्वायर को भ्यालु लायो इक्वल्स टु k. a को भ्यालु लगायो माइनस e माइनस 2i को भ्यालु लगायो. ओके. आइडेन्टिटी मैट्रिक्स चाहिँ यहाँ अर्डर 2 को दिएको छ. अब त के रह्यो जस्ट सिम्प्लिफिकेसन. यो एज इट इज. यो k भित्र इच इन्ट्रिजसँग गुणा भयो माइनस यो 2 पनि इच इन्ट्रिजसँग गुणा भयो. अब यो मैट्रिक्स एज इट इज लेख्यो. अब यो दुईटा मैट्रिक्सलाई सबट्र्याक्ट गर्दियो. सबट्र्याक्ट गर्दा यो आयो. अब यो दुईटा मैट्रिक्स इक्वल छ. इक्वल मतलब करस्पोन्डिङ इन्ट्रिजहरु इक्वल हुन्छ. अब 3k माइनस 2 शुड बी इक्वल्स टु 1 e. त्यहाँबाट k को भ्यालु कति आयो 1. सो द भ्यालु अफ k इज 1. अब हामी क्वेशन नम्बर 18 डिस्कस गरौं. के दिएको छ a को भ्यालु दिएको छ. i भनेको आइडेन्टिटी मैट्रिक्स हो अर्डर 2. सो हामीले के प्रुफ गर्नुपर्छ भने दिस इक्वल्स टु दिस. कसरी रहेछ हेरौं. अब लेफ्ट ह्यान्ड साइड कन्सिडर गरौं. त्यो गर्दा i भनेको के हो दिस मैट्रिक्स प्लस a भनेको हामीलाई दिएकै छ दिस मैट्रिक्स. अब यो दुईटा मैट्रिक्स जोडिदिउँ. सो जोड्दा आयो यो मैट्रिक्स. ओके. सो यसलाई इक्वेसन 1. अब राइट ह्यान्ड साइड कन्सिडर गरौं. यो छ इक्वल्स टु i को भ्यालु लगाइदियो माइनस a को भ्यालु लगाइदियो र यो मैट्रिक्स छ एज इट इज छँदैछ. अब यो दुईटा मैट्रिक्सलाई घटाइदेऊ. घटाउँदा यो आयो र यो मैट्रिक्स एज इट इज छ. अब यो दुईटा मैट्रिक्स गुणा गरिदेऊ. सो गुणा गर्दा यो आयो. अब यो कसरी आयो अब त नानीहरुले जान्नु पर्यो. फर्स्ट रो विथ फर्स्ट कलम, फर्स्ट रो विथ सेकेन्ड कलम, सेकेन्ड रो विथ फर्स्ट कलम, सेकेन्ड रो विथ सेकेन्ड कलम एलिमेन्ट वाइज गुणा गरेर जोडेको. अब ध्यान दिएर हेर नानी हो. यो जुन cos अल्फा छ क्लास 11 मा तिमीले पढेको छौ. के भनेर लेख्नु सक्छ भन्दा 1 माइनस 2 sin स्क्वायर अल्फा बाइ 2 प्लस अब यो जुन sin अल्फा छ
त्यो पनि क्लास 11 मै पढेको छौ। के भनेर लेख्नु सक्छ भने 2 sin अल्फा बाइ 2 cos अल्फा बाइ 2 र tan अल्फा बाइ 2 त एज इट इज छ। अब यताको इन्ट्रिज हेरौं। माइनस sin अल्फा, सो माइनस एज इट इज, र sin अल्फा को बदलीमा के लेख्दा हुन्छ भने 2 sin अल्फा बाइ 2 cos अल्फा बाइ 2 प्लस cos अल्फा छ, त्यसकारणले त्यसलाई क्लास 11 को नलेज लाएर लेख्दाखेरि के हुन्छ भन्दा चाहिँ 2 cos स्क्वायर अल्फा बाइ 2 माइनस 1 र tan अल्फा बाइ 2 एज इट इज। हेर नानीहो, यो जुन फर्मुला हामीले यहाँ युज गर्यौं क्लास 11 मा इन डिटेल्स हामीले पढिसकेको छौं। अब यो इन्ट्रिज के गरेको रहेछ भन्दाखेरि माइनस त एज इट इज छ, cos अल्फा को फर्मुला लगाएको छ। सो cos अल्फा को फर्मुला के हो भन्दाखेरि 2 cos स्क्वायर अल्फा बाइ 2 माइनस 1 tan अल्फा बाइ 2 एज इट इज छ। फेरि sin अल्फा को फर्मुला लगाएको छ। सो के हो 2 sin अल्फा बाइ 2 cos अल्फा बाइ 2। अब यो इन्ट्रिज हेरौं। अब यसमा पनि sin अल्फा को फर्मुला लगाएर यो एज इट इज लेखिएको छ। सो sin अल्फा को फर्मुला के हो 2 sin अल्फा बाइ 2 cos अल्फा बाइ 2 tan अल्फा बाइ 2 एज इट इज प्लस cos अल्फा को फर्मुला के हो 1 माइनस 2 sin स्क्वायर अल्फा बाइ 2। अब यो एक्सप्रेसन एज इट इज आयो, तर यो एक्सप्रेसनलाई सिम्प्लिफाई गरेछ किनभने tan अल्फा बाइ 2 भनेको के हो sin अल्फा बाइ 2 बाइ cos अल्फा बाइ 2। सो cos अल्फा बाइ 2 र यो cos अल्फा बाइ 2 क्यान्सल हुन्छ। सो यहाँबाट sin अल्फा बाइ 2 बसेको हुन्छ, त्यो चाहिँ योसँग गुणा गर्दा के आयो sin स्क्वायर अल्फा बाइ 2, यो 2 एज इट इज छ। अब यो एक्सप्रेसन एज इट इज छ प्लस अब यो tan अल्फा बाइ 2 भित्री लाउनु पर्यो। सो भित्री लाउँदा के भयो 2 cos स्क्वायर अल्फा बाइ 2 इन्टु tan अल्फा बाइ 2, फेरि tan अल्फा बाइ 2 भनेको sin अल्फा बाइ 2 बाइ cos अल्फा बाइ 2, र त्यो cos अल्फा बाइ 2 चाहिँ यो cos अल्फा बाइ 2 सँग क्यान्सल हुन्छ। सो एउटा cos अल्फा बाइ 2 बाँच्यो र यो बाट sin अल्फा बाइ 2 बाँच्यो। सो एज अ होल के बाँच्यो भन्दा चाहिँ 2 sin अल्फा बाइ 2 cos अल्फा बाइ 2, त्यहाँदेखि tan अल्फा बाइ 2 चाहिँ 1 सँग गुणा गर्दा माइनस tan अल्फा बाइ 2। अब यहाँ पनि त्यसरी नै tan अल्फा बाइ 2 भनेको के हो sin अल्फा बाइ 2 बाइ cos अल्फा बाइ 2, त्यसकारणले यो tan अल्फा बाइ 2 चाहिँ योसँग गुणा गर्दाखेरि चाहिँ cos अल्फा बाइ 2 चाहिँ यो जुन 10 मा थियो त्यो क्यान्सल हुन्छ योसँग। सो एउटा cos अल्फा बाइ 2 बाँच्यो। सो त्यसलाई सिम्प्लिफाई गर्दा के पायो भन्दाखेरि माइनस 2 sin अल्फा बाइ 2 cos अल्फा बाइ 2। अब यो sin अल्फा बाइ 2 कहाँबाट आयो भन्दा यो tan अल्फा बाइ 2 मा थियो नि त। सो त्यो नै यहाँ आइराखेको छ प्लस अब यो tan अल्फा बाइ 2 यो 1 सँग गुणा गर्दाखेरि के भयो, अब यहाँ एउटा माइनस छ। सो त्योसँग डिल गर्दाखेरि के भयो cos tan अल्फा बाइ 2। सो यो एज इट इज। अब यसलाई कसरी सिम्प्लिफाई गरेको रहेछ हेर त। tan अल्फा बाइ 2 भनेको sin अल्फा बाइ 2 बाइ cos अल्फा बाइ 2, cos अल्फा बाइ 2 यो cos अल्फा बाइ 2 सँग क्यान्सल हुन्छ। सो के रह्यो भन्दा sin अल्फा बाइ 2 र यो 10 मा भएको sin अल्फा बाइ 2। सो त्यसलाई गुणा गर्दा sin स्क्वायर अल्फा बाइ 2, सो 2 एज इट इज प्लस 1 माइनस 2 sin स्क्वायर अल्फा बाइ 2। ओके, अब यो र यो क्यान्सल हुँदा 1 मात्रै रह्यो, यो र यो क्यान्सल हुँदाखेरि माइनस 10 अल्फा बाइ 2 मात्रै रह्यो, यो र यो क्यान्सल हुँदा 10 अल्फा बाइ 2 मात्रै रह्यो, यो र यो क्यान्सल हुँदा 1 मात्रै रह्यो। सो हामीले के अब्जर्भ गर्यो त भन्दा लेफ्ट ह्यान्ड साइड हाम्रो यो आएको छ, ओके, राइट ह्यान्ड साइड हाम्रो यो आयो, यसलाई इक्वेसन 2 मान। सो फ्रम इक्वेसन 1 एन्ड 2 हामीले के पायो लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड।
अब हामी वर्ड प्रब्लम डिस्कस गरौँ। क्वेशन नम्बर 20. The bookshop of a particular school has 10 dozen chemistry book, 8 dozen physics book, 10 dozen economic books. Okay? Their selling price are rupees 80, rupees 60, rupees 40 each respectively. So हामीले के निकाल्नु पर्यो भन्दा total amount the bookshop will receive from selling all the books using matrix algebra. Okay? Question बुझ्यो होला? bookshop मा 10 dozen chemistry book छ, 8 dozen physics book छ, 10 dozen economic book छ। selling price के को भन्दा selling price chemistry book, physics book र economic book को चाहिँ यी यस्तो छ। okay? The total amount of money that will be received from the sale of all these books can be represented in the form of a matrix as यी यसरी हामी रिप्रेजेन्ट गर्नु सक्छौं। यो चाहिँ के हो भन्दाखेरि चाहिँ टोटल मनी बुक शपले पाउने। यो जुन रो म्याट्रिक्स छ त्यसमा चाहिँ 12 चाहिँ किन बाहिर लेख्यो? किनभने हामीलाई डजनमा दिएको छ नि त। केमिस्ट्री बुक 10 डजन छ, फिजिक्स बुक 8 डजन छ र इकोनोमिक्स बुक 10 डजन छ। भनेपछि टोटल कति वटा भन्दा त एक डजनमा 12 हुन्छ भनेपछि कति वटा भन्दा चाहिँ 10 into 12, 8 into 12, 10 into 12। सो त्यो सबै 12 बाहिर कमन निकालेको। अब यसलाई चाहिँ हामी कतिवटा बुक छ भन्ने चाहिँ रो म्याट्रिक्समा हामीले कन्सिडर गर्यौं र रेटलाई चाहिँ हामी कलम म्याट्रिक्समा कन्सिडर गर्यौं। अब यो रो म्याट्रिक्स विथ कलम म्याट्रिक्स गुणा कसरी गर्छ त्यो त अब नानीहरूले अब त एकदमै जान्नु पर्छ। हो कि हैन भन त। सो यो 12 एज इट इज लेख्यो। सो रो शुड बी मल्टिप्लाई विथ कलम। यहाँ एउटै रो छ एउटै कलम छ। ओके? सो एलिमेन्ट वाइज गुणा गरेर जोड्नु पर्यो। सो 10 into 80 plus 8 into 60 plus 10 into 40। ओके? करस्पोन्डिङ है गुणा गर्दा चाहिँ। सो 12 एज इट इज, यो गुणा गर्दा यो आयो, यो जोड्दा यो आयो, त्यहाँदेखि यो 12 सँग गुणा गर्दा यो आयो। Thus, the bookshop will receive rupees 20,160 from the sale of all these books.